नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नयाँ टेलिभिजनको कार्यक्रम झलक वीकलीमा। हामी फेरि पनि तपाईहरुमा आज उपस्थित भएका छौं कार्यक्रम झलकको नयाँ एपिसोड लिएर। र कार्यक्रम झलक बितेको साताको फ्ल्याशब्याक रहेको छ भने हप्ताभरिका प्रमुख खबरहरुको झलक हामीले यस कार्यक्रममा तपाईलाई देखाउने गरेका छौं। त दर्शकवृन्द, तपाईलाई अब हामी चाँडो चाँडो यस हप्ताभरिका विभिन्न प्रमुख खबरहरुतिर लाने छौं र राज्यका खबरबाट हामी कार्यक्रम सुरु गर्ने गरेका छौं। र राज्यका खबरमा तपाईलाई जानकारी गराउन चाहन्छु। मुख्यमन्त्री पवन चामलिङ आफ्नो जनसम्मान अभियान अन्तर्गत विभिन्न क्षेत्रहरूको भ्रमणमा रहनु भएको छ भने हालै मात्र उहाँले जोरथाङ नजिक पिप्पलेको भ्रमणमा उहाँले विभिन्न कुराहरू र विभिन्न महत्त्वपूर्ण घोषणाहरू गर्नुभएको थियो। र पिप्पलेमा आयोजित जनसम्मान कार्यक्रममा उहाँले जनभेलालाई, वृहत जनभेलालाई सम्बोधन गर्नुभएको थियो। र यस्तै प्रकारले तपाईँलाई जानकारी गर्न चाहन्छु, 15 मईको दिन राज्यका मुख्यमन्त्री पवन चामलिङले लिङ्दुम गुम्पाको भ्रमण गर्नुभएको थियो भने त्यहाँ आयोजित वाङमा सहभागिता जनाउनु भएको थियो। र विशेष रूपमा त्यस दिन त्यहाँ आयोजित वाङको अन्तिम दिन रहेको थियो भने ग्याछा रिम्पोछे र त्यस गुम्पाका रिम्पोछे जुर्माङ घरवाङ रिम्पोछेद्वारा वाङ प्रदान गरिएको थियो। र यसै गरी तपाईँलाई जानकारी गराउन चाहन्छु, 16 मईको दिन राज्य दिवस भव्यताका साथ पालन गरेको थियो। गान्तोकस्थित चिन्तन भवनमा एक वृहत कार्यक्रमका साथ राज्य दिवस पालन गरिएको थियो भने विभिन्न प्रकारको पुरस्कारहरू यस दिन प्रदान गरिएको थियो। समारोहमा राज्यका राज्यपाल श्रीनिवास पाटिल मुख्य अतिथिको रूपमा उपस्थित हुनुभएको थियो भने राज्यका मुख्यमन्त्री पवन चामलिङ विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। त आउनुहोस् दर्शकवृन्द, अब हामी हेर्नेछौँ बितेका साताका प्रमुख खबरहरू, सिक्किम राज्यका खबरहरू हामी हेर्नेछौँ सिक्किम हाइलाइट्समा। समग्र राष्ट्रले सिक्किमलाई एउटा अति नै उदाहरणीय राज्यको रूपमा हेर्ने गरेको राज्यपाल श्रीनिवास पाटिलले बताउनु भएको छ। 16 मईको दिन राजधानीमा आयोजित 43 औं राज्य दिवस समारोहलाई मुख्य अतिथिको आसनबाट सम्बोधन गर्नुहुँदै राज्यपाल श्री पाटिलले राज्य सरकारको ध्यान सदैव युवावर्गलाई अधिक अवसर उपलब्ध गराउने दिशामा रहेको र रोजगारका अवसरहरू सृजना गर्नु अनि सुविधा उपलब्ध गराउनु सरकारको मुख्य नीतिहरूमध्ये एउटा रहेकोले उहाँले बताउनुभयो। सिक्किमवासीलाई राज्य दिवसको शुभकामना व्यक्त गर्दै राज्यपालले देशमै सर्वाधिक समयसम्म मुख्यमन्त्रीको पदमा आसीन रहेर सेवा पुर्याउने कीर्तिमान हासिल गरेकोमा मुख्यमन्त्री पवन चामलिङलाई बधाई दिनुभयो। सम्बोधन गर्ने क्रममा राज्यपालले भारतकै पहिलो निर्मल राज्यको रूपमा होस् वा पञ्चायती राजमा उत्कृष्ट प्रदर्शन होस् वा भारतको स्वच्छ हिल स्टेसन अथवा देशको प्रथम जैविक राज्य बनेर होस्, सिक्किमले देशका रहल भागहरूलाई बाटो देखाइरहेको उहाँले बताउनुभयो। यसरी नै आफ्नो सम्बोधनमा मुख्यमन्त्री पवन चामलिङले कुनै स्वतन्त्र राष्ट्र जन्मतद्वारा अर्को राष्ट्रसँग विलय भएको इतिहास नरहेको जनाउँदै भारत देशको निम्ति सिक्किमले जनताको इच्छा अनुरूप भारतसँग विलय हुने निर्णय गरेर ठूलो योगदान दिएको बताउनुभयो। यस वर्षको प्रजातान्त्रिक आन्दोलनको निम्ति एलडी काजी पुरस्कार हर्कबहादुर लिम्बू र स्वर्गीय त्रिलोचन पोखरेललाई प्रदान गरिएको छ। तदनुसार राज्य दिवसको यस अवसरमा राज्यपाल श्रीनिवास पाटिल र मुख्यमन्त्री पवन चामलिङको बाहुलीद्वारा 5 जनालाई सिक्किम सेवा सम्मान, 68 जनालाई सिक्किम कृषि सम्मान र 16 युवा उद्यमीहरूलाई प्रशंसा पत्र प्रदान गरियो। पुरस्कृतहरूलाई पुरस्कार स्वरूप प्रशंसा पत्र, स्मृति चिन्ह र नगद राशि प्रदान गरिएको थियो। त्रिचालिसौं राज्य दिवसको अवसरमा राज्यपाल श्रीनिवास पाटिल र मुख्यमन्त्री पवन चामलिङको बाहुलीद्वारा 4 जना वरिष्ठ पत्रकारहरूलाई स्वर्गीय काशीराज प्रधान लाइफ टाइम एचिभमेन्ट पुरस्कारद्वारा सम्मानित गरियो। गत वर्ष 2017 राष्ट्रिय प्रेस दिवसको अवसरमा मुख्यमन्त्रीले सिक्किमका वरिष्ठ पत्रकारहरूलाई स्वर्गीय काशीराज प्रधान लाइफ टाइम एचिभमेन्ट पुरस्कारद्वारा सम्मानित गर्ने घोषणा गर्नुभएको थियो। त्यसै अनुसार राज्य दिवसको अवसरमा सिक्किमका 4 जना वरिष्ठ पत्रकारहरूलाई प्रथम स्वर्गीय काशीराज प्रधान लाइफ टाइम एचिभमेन्ट पुरस्कारद्वारा सम्मानित गरियो। प्रथम स्वर्गीय काशीराज प्रधान लाइफ टाइम एचिभमेन्ट पुरस्कारद्वारा सम्मानित हुनेहरूमा वरिष्ठ पत्रकार सिडी राई, श्रीमती सन्तोष निराश, समीरन छेत्री, प्रियदर्शी र अमरेन्दु कुण्डु रहेका छन्। पुरस्कार स्वरूप
प्रशस्ति पत्र स्मृति चिन्ह र नगद 5,00,000 रुपियाँ पुरस्कृत व्यक्तिहरूलाई प्रदान गरियो। राज्य दिवसको अवसरमा राज्य सरकारद्वारा आफ्नो क्षेत्रमा उत्कृष्ट सेवा पुर्याउने राज्य सरकारका अधिकारी समाजसेवी तथा अन्य मानिसहरूलाई राज्यको सर्वोच्च सम्मान सिक्किम सेवा सम्मानद्वारा सम्मानित गरिएको छ। यस वर्षको सिक्किम सेवा सम्मान प्राप्त गर्नेहरूमा समाजसेवी बुद्धमाया सुब्बा, अवकाशप्राप्त संयुक्त निर्देशक पीआर भोटिया, रामगौरी सङ्ग्रहालय रिनाकका सञ्चालक गणेश प्रधान, सिम्फेडका प्रबन्ध निर्देशक पवन अवस्थी तथा मल्लिका पोल्ट्री कृषक नरबहादुर प्रधान रहेका छन्। देशका प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किम राज्यलाई 43 औं राज्य दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री मोदीले ट्विटर मार्फत राज्य सरकार तथा राज्यवासीलाई राज्य दिवसको बधाई व्यक्त गर्नुहुँदै सम्पूर्ण देश नै सिक्किमको जीवन्त परम्परा तथा संस्कृतिप्रति गर्व गर्ने गरेको बताउनु भएको छ। मुख्यमन्त्री पवन चामलिङले मंगलबार 15 मईको दिन पूर्व सिक्किमको लिङदुम गुम्पामा चलिरहेको 16 दिन लामो वाङ वितरण अनुष्ठानको समापन समारोहमा सहभागिता जनाउनुभयो। गुम्पामा ग्याल्छाप रिम्पोछे र जुर्माङ रिम्पोछेद्वारा वाङ प्रदान गर्ने अनुष्ठान आयोजन गरिएको थियो। सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश न्यायमूर्ति सतीश कुमार अग्निहोत्रीले मंगलबार 15 मईको दिन सिक्किम उच्च न्यायालयको चरण 4 भवनको आधारशिला राख्नुभयो। सिक्किम उच्च न्यायालय परिसरमा मंगलबार 15 मईको दिन आयोजित शिलान्यास समारोहमा कानून एवं विधान तथा संसदीय मामिला विभागका मन्त्री आरबी सुब्बा विशिष्ट अतिथि हुनुहुन्थ्यो। सिक्किम उच्च न्यायालयका न्यायाधीश न्यायमूर्ति भास्कर राज प्रधान, अतिरिक्त मुख्य सचिव, विभागीय प्रमुखहरू आदिको उपस्थिति रहेको यस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य न्यायाधीश न्यायमूर्ति अग्निहोत्रीले पर्याप्त पूर्वाधारको कमीका कारण झेल्न परिरहेका कतिपय समस्याहरूलाई यो नयाँ पूर्वाधारको निर्माणले सम्बोधन गर्ने आशा व्यक्त गर्नुभयो। भारत सरकारको पर्यावरण एवं वन मन्त्रालय र सिक्किम सरकारको वन पर्यावरण एवं वन्यप्राणी प्रबन्धन विभागको संयुक्त सहकारितामा 15 मईको दिन रानीपुलस्थित रानीछुमा सफाई कार्यक्रम आयोजन गरियो। राष्ट्रिय स्तरमा नै पालन गरिएको नदी सफाई कार्यक्रम आगामी 5 जुन विश्व पर्यावरण दिवसमा सम्पन्न हुनेछ। देशको प्रत्येक राज्यलाई एउटा नदीलाई लिएर त्यहाँ सफाई अभियान आयोजन गर्नुपर्ने भारत सरकारको पर्यावरण एवं वन मन्त्रालयको निर्देश अनुरूप सिक्किम सरकारको वन पर्यावरण एवं वन्यप्राणी प्रबन्धन विभागले रानीछु खोलामा सफाई अभियान कार्यक्रम आयोजन गरेको हो। नदी सफाई अभियानमा सबै नागरिक समाज, इको क्लब, गैर सरकारी संगठन, विद्यालय, महाविद्यालय, सम्बन्धित हितधारकहरूलाई पनि समावेश गराइनेछ। यस अवसरमा गान्तोक नगर निगमका उपमेयर लासिडोमा भोटियाको विशेष उपस्थिति रहेको थियो। यसरी नै वन विभागका अतिरिक्त पीसीसीएफ तथा चीफ अफ वाइल्ड लाइफ वार्डन सीएस राव लगायत अन्य वरिष्ठ अधिकारीगणको पनि उपस्थिति रहेको थियो। यस सफाई अभियानमा बृहस्पति प्रसाई उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। सफाई कर्मचारीहरू पूर्ण सम्मान र मर्यादासित बाँचिरहेको राज्य सिक्किम मात्र रहेको कुरा राष्ट्रिय सफाई कर्मचारी आयोगका अध्यक्ष मनहर बालजी भाइ जालाले बताउनु भएको छ। सिक्किम भ्रमणमा रहनुभएका श्री जालाले मंगलबार 15 मईको दिन गान्तोक नगर निगमको सम्मेलन कक्षमा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा निगमका 169 जना सफाई कर्मचारीहरूबाट गुनासोको साटो उनीहरूले पाइरहेको सुविधाको बारेमा सुन्न पाएको तर देशका अन्य राज्यहरूमा पनि सफाई कर्मचारीहरूको अवस्था दयनीय रहेको र नगर निगमहरूबाट उनीहरूले अति कम वा कुनै सुविधा नै नपाइरहेको बताउनुभयो। 2 दिनको सिक्किम भ्रमणमा आफूले सिक्किम देशकै स्वच्छ राज्य र उत्कृष्ट स्थान रहेको थाहा पाएको बताउँदै उहाँले यसको निम्ति मुख्यमन्त्री पवन चामलिङ र सिक्किमेली जनतालाई बधाई दिनुभयो। मेयर शक्तिसिंह चौधरीको उपस्थितिमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री जालाले सिक्किममा सफाई कर्मचारी विषयमा छुट्टै धारणा र आधुनिक समाज सुहाउँदो अवस्था रहेकोमा खुसी व्यक्त गर्नुभयो।
सिक्किमको भ्रमणमा रहनुभएका राष्ट्रिय सफाई कर्मचारी आयोगका अध्यक्ष मनहर बालजीभाई जालाले 17 अप्रेलको दिन राज्यका मुख्य सचिवको कार्यालयमा आफ्नो सिक्किम भ्रमणबारे जानकारी गराउनुहुँदै राज्यका सञ्चारकर्मीहरूलाई सम्बोधन गर्नुभएको थियो। राज्यको आफ्नो भ्रमणप्रति हर्ष व्यक्त गर्दै उहाँले सिक्किम राज्यमा सफाई कर्मचारीहरूको स्थिति उत्कृष्ट रहेको बताउनुहुँदै खुसी व्यक्त गर्नुभएको थियो भने उहाँले गान्तोक नगर निगमले गरेका विभिन्न पहलहरूको प्रशंसा पनि गर्नुभएको थियो। केन्द्र सरकारको अनुसूचित जाति मामिला मन्त्रालयकी सचिव लीना नायरले 17 मईको दिन राज्यका मुख्य सचिव तथा अन्य अधिकारीहरूसित मुख्य सचिवको कार्यालयमा भेट गर्नका साथै एक सभाको आयोजना गरिएको थियो। यस अवसरमा राज्यका जनजाति बन्नबाट छुटेका 11 समुदायबारे चर्चा भएको बताइएको छ। यस अवसरमा राज्य सरकारको सामाजिक न्याय सशक्तिकरण तथा कल्याण विभागकी सचिव सलरा राईले यस विषयमा विस्तृत रिपोर्ट प्रस्तुत गर्नुभएको बताइएको छ। पूर्व सिक्किमको राग्दोङ तिन्तेक अन्तर्गत सामदोङ प्राथमिक स्वास्थ्य केन्द्रमा 13 मईको दिन एचपीभी प्रतिरक्षणलाई केन्द्र गर्दै ब्लक स्तरीय प्रतिरक्षण कार्यदलको एउटा सभा सम्पन्न भयो। बिडिओ आइएम अधिकारीको अध्यक्षतामा सम्पन्न उक्त सभामा आशा कार्यकर्ता र अन्य हितधारकहरूलाई आगामी जुन महिनादेखि आरम्भ हुने एचपीभी प्रतिरक्षण बारेमा विस्तृत जानकारी प्रदान गरियो। 9-14 वर्षसम्मका बालिकाहरूलाई सर्भाइकल क्यान्सर र अन्य सम्बन्धित रोगहरूबाट सुरक्षित पार्न उक्त प्रतिरक्षण अभियान चलाउन लागि बताइएको छ। राज्य सरकारले राज्यका विभिन्न भागमा कार्यरत आशा कार्यकर्ताहरूलाई मानदेय बढोत्तरीको उपहार दिएको छ। राज्य सरकारले 11 मईको दिन जारी एक अधिसूचना मार्फत उक्त जानकारी दिएको हो। उक्त अधिसूचना अनुसार सरकारले स्वास्थ्य विभाग अन्तर्गत कार्यरत आशा कार्यकर्ताहरूको मासिक मानदेय 2 गुणा बढाउँदै 3,000 रुपियाँबाट 6,000 रुपियाँ बनाएको छ। नयाँ मानदेय गत अप्रेल महिनादेखि लागू हुनेछ। मुख्यमन्त्रीले आफ्नो जनसेवा भ्रमणको अवधिमा आशा कार्यकर्ताहरूको मानदेय बढाउने घोषणा गर्नुभएको थियो। सिक्किम जुडिसियल एकाडेमीले मोटर एक्सिडेन्ट क्लेम्स ट्राइब्युनलका सदस्य र मोटर भेहिकल इन्सपेक्टरहरूको निम्ति 12 मईको दिन सिक्किम उच्च अदालत परिसरमा वाहन दुर्घटना दावी कचहरीका प्रक्रिया र अनुशीलनतामाथि एउटा कार्यशाला आयोजन गर्यो। कार्यशालामा 30,000 कोर्ट दिल्लीको सिबिआई विशेष न्यायाधीश सञ्जय कुमार अगरवाल विषयविदको रूपमा उपस्थित हुनुहुन्थ्यो। राजधानी स्थित लेखा एवं प्रशासनिक प्रशिक्षण संस्थानमा समाज कल्याण विभागले मुम्बईको सेन्टर फर इन्क्वायरी इन्टु हेल्थ एन्ड एलिड थिम्सको सहयोगमा स्वास्थ्य देखभाल अनुक्रियामाथि आयोजन गरेको 3 दिवसीय प्रशिक्षण कार्यक्रम 12 मईको दिन समापन भयो। महिला विरुद्ध हिंसाका पीडितहरूको देखभाल गर्ने डाक्टर र परामर्शदाताहरूको निम्ति आयोजन गरिएको उक्त कार्यक्रममा सहयोगी संस्थानका पदाधिकारीहरू विषयविदको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यशालामा महिला विरुद्धका हिंसा र स्वास्थ्य र सामाजिक आर्थिक प्रभाव, हिंसाका मूलभूत कारण लगायत डाक्टरहरूले ध्यानमा राख्नुपर्ने विभिन्न महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गरिएको थियो। सिक्किमकी खुसबु शारदा शर्माद्वारा निर्मित एक सर्ट फिल्म बुमराङ अन्तर्राष्ट्रिय स्तरको फिल्म उत्सव दृश्याना इन्टरनेसनल मोबाइल फिल्म कम्पिटिसनको टप सूचीमा पुग्न सफल बनेको छ। नेपालको काठमाडौँमा आयोजन भएको उक्त उत्सवमा विश्वभरिबाट 600+ अधिक विभिन्न देशका चलचित्रहरूलाई पछि पार्दै सिक्किमबाट निर्मित उक्त सर्ट फिल्म टप लिस्टमा पुगेको हो। उक्त फिल्म महिलाहरूमा हुने महिनाभरिबारे रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा फिल्मले प्रशंसा बटुलिरहेको थियो। सिक्किमका बडी बिल्डर कार्जोङ भोटियाले राष्ट्रिय स्तरको प्रतियोगिता फिट फ्याक्टर इन्डियामा 2 स्थान प्राप्त गर्न सफल बनेका छन्। 13 मईको दिन पश्चिम बङ्गालको सिलगढीमा सम्पन्न फिटनेस मोडल कम्पिटिसन फिट फ्याक्टर इन्डियाको रिजनल च्याम्पियनसिपमा तिनले 2 स्थान प्राप्त गरेका हुन्। 25 वर्षीय कार्जोङ उत्तर सिक्किम निवासी हुन्। तिनले अब यस प्रतियोगिताको जोनल राउन्डको फाइनलमा आफ्नो स्थान सुनिश्चित गरेका छन्। जोनल राउन्ड कोलकातामा सम्पन्न हुने बताइएको छ।
सिक्किमकी छोरी श्रद्धा छेत्रीले एक राष्ट्रिय स्तरको कार्यक्रममा सहभागिता जनाउँदै प्रख्यात तथा अन्तर्राष्ट्रिय स्तरको ब्युटी प्रोडक्ट लोरियलको प्रोडक्ट लन्च कार्यक्रममा भाग लिँदै ऱ्याम्प वक गरेकी थिइन्। सिलगढीमा सम्पन्न यस बृहत कार्यक्रममा तिनको सहभागिताले सबै सिक्किमवासीलाई गौरवान्वित तुलाएको छ। पूर्व सिक्किमको रम्फू बजारले राष्ट्रिय स्तरको स्वच्छता सर्वेक्षणमा सफलता प्राप्त गरेको छ। सिक्किमको प्रवेशद्वार रम्फू सोलिड वेस्ट म्यानेजमेन्टमा देशका सर्वश्रेष्ठ सहरहरूको सूचीमा सामेल बनेको छ। स्वच्छ सर्वेक्षण 2018 परिणामको घोषणा 16 मईको दिन केन्द्रीय मन्त्री हरदीप सिंहद्वारा देशको राजधानी दिल्लीमा आयोजित एक भव्य कार्यक्रमबीच गरिएको थियो। उक्त सफलताको निम्ति रम्फू नगर पञ्चायत, रम्फूवासी तथा सम्बन्धित सबै बधाईको पात्र बनेका छन्। पूर्व सिक्किम गान्तोकको बालुवाखानी निवासी लाक्पा लोमो शेर्पाले अमेरिकाको युनिभर्सिटी अफ पेनिन्सिल्भेनिया फिलेडेल्फिया पेनिन्सिल्भेनियाबाट एमएससी नर्सिङको डिग्री सफलतापूर्वक प्राप्त गरेकी छन्। गिर्मी शेर्पा अनि अङ्गकामी शेर्पाकी छोरी लाक्पाले 13 मईको दिन उक्त डिग्री पूरा गरी सफलता प्राप्त गरेकी हुन्। प्रेस क्लबका उपाध्यक्ष तथा नयुमा टेलिभिजनका कार्यक्रम निष्पादक निलम न्योपाने हाल मातृशोकमा हुनुहुन्छ। उहाँकी 88 वर्षीय आमा सरस्वती शर्माको निधन मङ्गलबार 15 मईको दिन रिनक अप्पर खान्दोङस्थित निजी निवासमा भएको थियो। उहाँको निधनमा प्रेस क्लब अफ सिक्किमले शोकसन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै दिवंगत आत्माको शान्तिको कामना गरेको छ। जर्नलिस्ट युनियन अफ सिक्किमले पनि युनियनले शोकाकुल परिवारलाई यो वज्रपात सहन गर्न सक्ने शक्ति प्राप्त होस् भन्दै हार्दिक समवेदना प्रकट गरेको छ। मुख्यमन्त्री पवन चामलिङले आगामी विधानसभा चुनावमा पार्टीलाई जिताउने जिम्मेवारी पञ्चायतहरूलाई दिनुभएको छ। जनसेवा एवं जनसम्मान अभियान अन्तर्गत दोस्रो चरणको दक्षिण पश्चिम भ्रमणमा निस्किनुभएका मुख्यमन्त्रीले सोमबार 14 मईको दिन जोरथाङ नजिक पिप्पलेमा जुम सालकारी समष्टिका जनतालाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। पञ्चायतहरूलाई सम्बोधन गर्ने क्रममा उहाँले पार्टीले तपाईँहरूलाई पञ्चायत बनायो, अब आउँदो विधानसभामा पार्टीलाई जिताउने जिम्मेवारी तपाईँहरूको हो भन्दै पश्चिम जिल्लाका 8 वटा वा बढेर 10 भए पनि 10 वटै समष्टिमा पञ्चायतहरूले पार्टीलाई जिताउनु पर्ने बताउनुभयो। उहाँले पार्टीका सबै नेता र कार्यकर्ताहरूलाई इङ्गित गर्दै आफ्नो वरिपरि घुमेर कसैले टिकट नपाउने तर सिक्किम थाम्ने तथा पार्टीको नीति र सिद्धान्तलाई पछ्याउने अनि गरिब वर्गको पक्षमा लड्नेहरू नै आफ्नो साथी रहेको बताउनुभयो। जायन म्युजिक मिनिस्ट्रीज र इन्डिया इभान्जेलिस्ट क्रुसेड इन सिक्किमको संयुक्त तत्वावधानमा चाँडै इसाई प्रतियोगिता जायन गट ट्यालेन्ट 2018 सुरु भइरहेको छ। 2 लाख नगद राशि भएको यस प्रतियोगिताको अडिसन राउन्ड जुन महिनाको अन्तिम सातादेखि हुने जानकारी प्रेस क्लब अफ सिक्किममा आयोजित एक पत्रकार सम्मेलनमा जोहन भोटियाले दिनुभएको थियो। उक्त प्रतियोगितामा सिक्किम लगायत उत्तर बङ्गाल, दार्जिलिङ, डुवर्स र पूर्वोत्तर राज्यका प्रतियोगीहरूले भाग लिनेछन्। नृत्य र गायन विधामा हुने प्रतियोगिताका विजेताहरूलाई 2 लाख र उपविजेतालाई 1 लाख नगद राशि प्रदान गरिनेछ। केन्द्रीय गृह मन्त्रालयले सिक्किमको निम्ति 37 करोड 40 लाख रुपियाँ स्वीकृत गरेको छ। यो राशि नेसनल डिजास्टर रेस्पोन्स फोर्स एनडीआरएफद्वारा प्रदान गरिनेछ। केन्द्रीय गृहमन्त्री राजनाथ सिंहको अध्यक्षतामा बसेको राज्य र केन्द्र शासित प्रदेशहरूको निम्ति केन्द्रीय सहायता विषय आयोजित एउटा उच्च स्तरीय समितिको बैठकमा यो निर्णय लिएको हो। वर्ष 2017-18 अवधिमा सिक्किममा बाढी र पहिरोले पुर्याएको क्षतिको निम्ति यो राशि आवन्टन गरिएको हो। यसरी नै बैठकमा आसाम, हिमाचल प्रदेश, लक्षद्वीप र राजस्थानको निम्ति पनि केन्द्रीय सहायता स्वीकृत गरिएको छ। राज्यपाल श्रीनिवास पाटिल र प्रथम महिला रजनी देवी पाटिलले 13 मईको दिन सोरेङ उच्च माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा अंशग्रहण गर्नुभयो। राज्यपाल मुख्य अतिथिको रूपमा उपस्थित यस कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री आरबी सुब्बाको पनि विशेष उपस्थिति रहेको थियो।
14 मईको बिहान लगभग 36 बजे राष्ट्रिय राजमार्गमा भएको बस दुर्घटनामा चालक सहित अन्य धेरै घाइते बनेका थिए। 32 नम्बरमा भएको यस दुर्घटनामा गान्तोकबाट गइरहेको एउटा बस अनि सिलगढीदेखि आइरहेको ट्रक ठोक्किन पुग्दा बसका चालक गम्भीर रूपमा घाइते भएको बताइएको थियो। ब्याडमिन्टन एसोसिएसन अफ नाम्चीद्वारा नाम्ची जिम्नाजियम हलमा आयोजना भएको दुई दिवसीय चौथो सिक्किम हिमालयन भेटरन्स ब्याडमिन्टन प्रतियोगिता आइतबार 13 मईको दिन समापन भयो। प्रतियोगिताको समापन अवसरमा विधानसभा अध्यक्ष केएन राई मुख्य अतिथि हुनुहुन्थ्यो। 12 र 13 मईको दिन सम्पन्न यस प्रतियोगितामा सिलगढी, दार्जिलिङ, कालेबुङ, खरसाङ, जोरथाङ, सोमबारे, गान्तोक र नाम्चीका लगभग 250 खेलाडीहरूले सहभागिता जनाएका थिए। राजधानी गान्तोकको ताताङसिरमा सम्पन्न भइरहेको 17 मुख्यमन्त्री स्वर्णकप धनुकाँड प्रतियोगिताको फाइनल खेल 13 मईको दिन सम्पन्न भयो। यस दिन सम्पन्न राज्य स्तरीय धनुकाँड प्रतियोगिताको फाइनल खेलमा पूर्व मन्त्री तथा सिक्किम धनुकाँड संघका अध्यक्ष थिन्ले छिरिङ भोटिया मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। कार्यक्रममा क्षेत्रका पूर्व विधायक हुङ्गाजाङको भोटिया, धनुकाँड संघका महासचिव केबी गुरुङ तथा संघका अन्य सदस्यहरूको पनि उपस्थिति रहेको थियो। प्रतियोगिताको फाइनल खेल याङ्सी टुर एन्ड ट्राभल्स बनाम सिच्चे गान्तोक बीच सम्पन्न भएको थियो। याङ्सी टुर एन्ड ट्राभल्सका खेलाडीहरूले असल खेल प्रदर्शन गर्दै कुल 48 अङ्कका साथ विजय प्राप्त गर्दै यस वर्षको मुख्यमन्त्री स्वर्णकप धनुकाँड प्रतियोगिताको खिताब हत्याउन सफल बनेका छन्। मन्त्री परिषदको सभाले सिक्किम सरकारी महाविद्यालय तादोङलाई नरबहादुर भण्डारी डिग्री कलेज नामकरण गर्ने प्रस्तावलाई मञ्जुरी दिएको छ। 12 मईको दिन सम्पन्न मन्त्री परिषदको सभामा उक्त निर्णय लिएको हो। मुख्यमन्त्री पवन चामलिङले गत 6 मईको दिन पश्चिम सिक्किमको गेजिङस्थित क्योङसा खेल मैदानमा तादोङ सरकारी महाविद्यालयको पुनः नामकरण भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको नाममा गरिने घोषणा गर्नुभएको थियो। एसटिएनएम अस्पतालका नर्सहरूले 12 मईको दिन सप्ताहव्यापी अन्तर्राष्ट्रिय परिचारिका दिवस कार्यक्रमको समापन सत्रमा अस्पतालको निम्ति दैनिक रूपमा आवश्यक पर्ने औजारहरू प्रदान गरेका छन्। कार्यक्रममा मुख्य चिकित्सा अधीक्षक डाक्टर केबी गुरुङ मुख्य अतिथि हुनुहुन्थ्यो। उहाँले आफ्नो सम्बोधनमा परिचारिकाहरूले यसरी आफू कार्यरत रहेको अस्पताललाई आवश्यक औजारहरू प्रदान गरेर महत्त्वपूर्ण कार्य गरेको बताउनुभयो। उहाँले चिकित्सक र परिचारिकाहरूको आपसी सद्भावले नै अस्पतालमा मानिसहरूले उचित उपचार र सेवा प्राप्त गर्ने बताउँदै परिचारिकाहरू एसटिएनएम अस्पतालको मेरुदण्ड रहेको बताउनुभयो। आफ्नो स्वर्ण जयन्ती वर्ष समारोह अन्तर्गत विभिन्न कार्यक्रमहरूको आयोजन गरिरहेको सिक्किम राज्य ब्याङ्कले 11 मईको दिन गेजिङको सामुदायिक भवनमा एउटा जिल्ला स्तरीय विशेष कार्यक्रम आयोजन गर्यो। 50 वर्षको सफलतालाई हर्षका साथ पालन गर्दै आयोजन गरिएको यस कार्यक्रममा मन्त्री एसपी सुवेदी मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने जिल्ला पञ्चायत अध्यक्ष देविका सुब्बा, जिल्लापाल एबी कार्की, एसबीएसका प्रबन्ध निर्देशक एचके छेत्री, मुख्य महाप्रबन्धक फुर्बा वाङदी भोटिया, जीएम आरबी गुरुङ तथा ब्याङ्कका अन्य अधिकारीहरू तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। सिक्किमकी निलम रसाइलीलाई यस वर्षको नेसनल फ्लोरेन्स नाइटिङ्गल अवार्डद्वारा सम्मानित गरिएको छ। 12 मईको दिन इन्टरनेसनल नर्सेस डेको अवसरमा नयाँ दिल्लीमा आयोजित एक भव्य कार्यक्रममा तिनलाई उक्त राष्ट्रिय स्तरको पुरस्कारद्वारा सम्मानित गरिएको थियो भने उक्त पुरस्कार केन्द्रीय मन्त्री जेपी नड्डाको बाहुलीद्वारा प्रदान गरिएको थियो। गान्तोक निवासी स्वर्गीय बीके रसाइली अनि सोनाम किपु लेप्चाकी छोरी निलम रसाइली हाल नयाँ दिल्ली स्थित डीके भवनमा रही सिक्किमबाट उपचारको निम्ति गएका रोगीहरूको देखरेख गर्ने गरेकी छन्। यसरी नै तिनले रोगीहरूलाई आवश्यक विभिन्न प्रकारको सहयोग पनि पुर्याउने गरेकी छन्। तिनको योगदानको कदर गर्दै उक्त पुरस्कार प्रदान गरिएको बताइएको छ। आसाम एसोसिएसन सिक्किमको आयोजनामा 13 मईको दिन स्माल ल्यान्डमा असमियाहरूको सबैभन्दा ठूलो चाड रङ्गाली बिहु हर्षोल्लासका साथ पालन गरियो। सिक्किममा रहेर विभिन्न स्थानीय तथा सरकारी निकायहरूमा कार्य गर्ने तथा सिक्किमका उच्च शिक्षाका संस्थानहरूमा अध्ययनरत असमिया विद्यार्थीहरू भेला भएर यो चाड उनीहरूले पालन गरेका हुन्। यस अवसरमा आरिथाङ क्षेत्रका विधायक श्याम प्रधान मुख्य अतिथि हुनुहुन्थ्यो। कार्यक्रममा रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमका साथ बिहु नृत्य प्रस्तुत गरिएको थियो भने सिक्किम सङ्घको भाइचारालाई कायम गर्दै
नेपाली नृत्यहरू पनि प्रस्तुत गरियो। आसामीहरूले नयाँ वर्षको अवसरमा वैशाख एक गतेदेखि बिहु मनाउने गर्दछन् भने एक हप्ता लामो रङ्गाली बिहु पालन गरिन्छ। त तपाईँहरूले सिक्किम हाइलाइट्स हेरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, अब हामी कार्यक्रम झलक विकलीमा तपाईँलाई राष्ट्रिय स्तरका अथवा देशका खबरहरू देखाउनेछौँ र देशको खबरमा तपाईँलाई जानकारी गर्न चाहन्छु अति नै महत्त्वपूर्ण खबर। यदि तपाईँहरूले आफ्नो मातापिता, आफ्नो वृद्ध मातापिताको देखभाल रखरखाव उचित ढङ्गमा असल प्रकारले गरिराख्नु भएको छैन भने केन्द्र सरकार अब यस विषयको कानुन अन्तर्गत आफ्नो वृद्ध मातापिताको ख्याल राम्रोसित नगर्ने ती छोराछोरीहरूलाई 6 महिनासम्मको जेलको सजाय हुनसक्ने प्रावधान अथवा यस प्रकारको कानुन निर्माण गर्न लागिरहेको छ। यस मामिलामा अहिले हाल भने केवल 3 महिनाको जेलको सजायको प्रावधान मात्र रहेको छ भने यसलाई बढाएर अब 6 महिना गरिनेछ। साँच्चै नै दुःखलाग्दो कुरा, सुन्दा पनि अति नै नमिठो लाग्ने कुरा। आफ्नो मातापितालाई, आफ्नो वृद्ध मातापिताको ख्याल हामी सबैले राख्न आवश्यक छ र यो हाम्रो परम कर्तव्य पनि हो र केन्द्र सरकारले अब 3 महिनाको यस सजायलाई वृद्धि गरी 6 महिनासम्म बनाउने योजना बनाइरहेको छ र अब हामी तपाईँलाई राष्ट्रिय स्तरका खबरहरू देखाउन लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, अब हामी हेरौँ देशका खबरहरू नेसनल हाइलाइट्समा। सरकारद्वारा सञ्चालन गरिने ब्याङ्क अलाहाबाद ब्याङ्कमाथि कुनै प्रकारको ऋण उपलब्ध गराउनमा रिजर्भ ब्याङ्क अफ इन्डियाले रोक लगाएको छ। ब्याङ्कको आर्थिक स्थिति ठिक नरहेको हुँदा यस प्रकारको प्रतिबन्ध लगाइएको हो। अलाहाबाद ब्याङ्क अगावै आरबिआईको प्रम्प्ट करेक्टिभ एक्सन अन्तर्गत रहेको छ। यसै प्रकारको प्रतिबन्ध अन्य ब्याङ्कहरूमाथि पनि लगाइएको बताइएको छ। केन्द्र सरकारले आफ्नो मन्त्रीमण्डलमा केही फेरबदल गरेको छ। केही महत्त्वपूर्ण फेरबदलमा स्मृति इरानीलाई सूचना तथा प्रसारण मन्त्रालयबाट हटाइएको छ भने यसको भार पूर्ण रूपमा राज्यवर्धन राठौडलाई दिइएको छ। यसै गरी अस्वस्थ रहेका वित्त मन्त्री अरुण जेटलीको कार्यभार पनि हालको निम्ति पीयूष गोयललाई दिइएको छ। अरुण जेटलीको स्वास्थ्य ठिक नभएसम्म श्री गोयलले केन्द्रीय वित्त मन्त्रीको पदभार सम्हाल्नेछन्। गृह मन्त्रालयको एक रिपोर्टका अनुसार हालैको हावाहुन्डरी र असिनापातले देशका विभिन्न 5 राज्यका 80 भन्दा अधिक मानिसहरूको मृत्यु भएको छ। उत्तर प्रदेशमा 51, पश्चिम बङ्गालका 14, आन्ध्र प्रदेशमा 12, दिल्लीमा 2 तथा उत्तराखण्डमा 1 मृत्यु भएको रिपोर्टमा बताइएको छ। यसै गरी 136 जना अन्य पनि घाइते बनेको बताइएको छ। देशको सबैभन्दा ठूलो उपभोक्ता सामग्री निर्माण कम्पनी हिन्दुस्तान युनिलिभरले सोमबार 14 मईको दिन कम्पनीको मुनाफामा 14.2% वृद्धि भएको बताएको छ। विगतको तुलनामा असल प्रदर्शन रहेको बताइएको छ भने कुल मुनाफा 1,351 करोडको रहेको बताइएको छ। दिल्लीदेखि बेङ्गलुरु जान लागेको इन्डिगो एयरलाइनका कर्मचारीहरू उपलब्ध नभएको कारण 14 मईको दिन दिल्ली एयरपोर्टमा यात्रीहरूले 7 घण्टाभन्दा अधिक पर्खिनु परेको थियो। यात्रीहरू विमानभित्र अनि विमान पार्किङ एरियामा पनि बसेका थिए। यात्रीहरूले विमान कम्पनीको लापरवाहीको आरोप लगाउँदै सोसियल मिडियामा लेखेका थिए। ग्राहकहरू माझ चर्चित बन्दै गएको पेटिएमले नयाँ सुविधा उपलब्ध गराएको छ। यो सुविधा अन्तर्गत पेटिएमका ग्राहकहरूले मासिक रेकरिङको भुक्तानी अटोमेटिक प्रकारले गर्न सक्ने बताइएको छ। उक्त सुविधा 14 मईको दिनदेखि आरम्भ गरिएको हो। बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवका छोरा तेज प्रताप यादवको विवाह हालै सम्पन्न भएको थियो भने विवाहमा आमन्त्रित पार्टी कार्यकर्ताहरूले खाना उपलब्ध नहुँदा धेरै हङ्गामा मचाउनका साथै तोडफोड र लुटपाट पनि गरेका थिए।
चर्चित सुनन्दा पुष्करको मृत्यु काण्डमा पुलिसले चार वर्ष पश्चात तिनका पति तथा कंग्रेस सांसद शशी थरूर विरुद्ध आफ्नी पत्नीलाई आत्महत्याको निम्ति उक्साएको आरोपमा मामिला दर्ता गरेको छ। उक्त मामिला हत्या नरहेको तर आत्महत्या रहेको पनि पुलिसले पुष्टि गरेको छ। केन्द्र सरकारले अब आफ्नो बाबु आमालाई त्याग्ने वा दुर्व्यवहार गर्ने व्यक्तिहरूको लागि जेलको अवधि बढाउने योजना बनाएको छ। विगतमा 3 महिना रहेको उक्त जेलको दण्डलाई 3 देखि 6 महिनासम्म बनाइने योजना रहेको छ। सामाजिक न्याय र सशक्तिकरण मन्त्रालय आमा बाबु र वरिष्ठ नागरिक अधिनियम 2007 फेरबदल र उक्त अधिनियममा केही संशोधन विषय समीक्षा गरिरहेको पनि बताइएको छ। दर्शकबिन राज्यका अनि राष्ट्रका खबरहरू पश्चात कार्यक्रम सडकमा पालो भएको छ। छोटो व्यावसायिक अन्तरालको हेर्दै गर्नुहोस्। Is your smile reducing your confidence? Dental problems giving you sleepless nights? We are here to end your worries. At Dr. Smile, we provide world-class dentistry at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious, so trust Dr. Smile. पुनः स्वागत छ दर्शकवृन्द। तपाईँहरू नवीमा टेलिभिजनको विशेष कार्यक्रम सडक विकली हेर्नुहुँदैछ म अर्पण प्रधानको साथमा। र अब हामी तपाईँहरूलाई अन्तर्राष्ट्रिय स्तरका खबरहरूतिर लगिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरका खबरमा तपाईँलाई जानकारी गर्न चाहन्छौँ। 26/11 मुम्बई आतङ्कवादी हमला हामी सबैले सुनेको अनि जानेको खबर। 26/11 मुम्बई आतङ्कवादी हमला पाकिस्तानी आतङ्कवादी सङ्गठनले गरेको भन्ने कुरा पूर्व पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले स्वीकारेका छन्। हालै मात्र पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले दिएको आफ्नो वक्तव्यमा 26/11 मुम्बई हमला पाकिस्तानी आतङ्कवादी सङ्गठनले गरेको भन्ने कुरा उहाँले स्वीकारेका छन्। र पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफले यस कुरालाई स्वीकार्दा पाकिस्तानभरिले तिनको विरोध भइरहेको छ। अति नै घातक आतङ्कवादी हमला भएको थियो 26/11 मुम्बई आतङ्कवादी। दर्शकबिन अब हामी तपाईँहरूलाई अन्तर्राष्ट्रिय स्तरका खबरहरू देखाउनेछौँ। इन्टरनेसनल हाइलाइट्स। पूर्व पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले 2008 भएको मुम्बई आतङ्कवादी हमला तथा 26/11 मुम्बई हमला पाकिस्तानी आतङ्कवादी सङ्गठनले गरेको कुरा स्वीकारेका छन्। हालैको एक अन्तर्वार्तामा तिनले उक्त कुरा बताएका हुन्। यस प्रकारको आतङ्कवादी हमलालाई रोक्न सकिन्थ्यो भन्ने कुरा पनि तिनले बताएका थिए। पूर्व पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले पाकिस्तानी आतङ्कवादी सङ्गठनहरूद्वारा 26/11 मुम्बई हमला गरिएको भनी दिएको वक्तव्यको पाकिस्तानको नेसनल सिक्युरिटी कमिटीले रद्द गरेको छ भने यसलाई अस्वीकार पनि गरेको छ। यसको विरोध पनि उक्त कमिटीले गरेको छ। उक्त कमिटीले नवाज शरीफको उक्त बयान गलत अनि भ्रामक रहेको पनि बताएको छ। प्यारिसमा 12 मईको दिन एक हतियारधारी युवकले अल्लाहो अकबर चिच्याउँदै अन्धाधुन्ध धारिलो छुरीले मानिसहरूलाई हमला गर्दा एकको मृत्यु भएको थियो भने अन्य 4 गम्भीर घाइते बनेका थिए। घटनास्थलमा पुलिस पुगी उक्त व्यक्तिलाई गोली हानी मारेको थियो। उक्त घटनाको जिम्मेवारी आइएसले लिएको तर कुनै पुष्टि नरहेको बताइएको छ। देशमा आफ्नो शिक्षाको निम्ति आएका विदेशी विद्यार्थीहरूको अवैध बसाई तथा भिजा पूरा भए पश्चात पनि बस्ने गरेको क्रियाकलापलाई रोक्न अमेरिकाले आफ्नो भिजा नीतिहरू अझ सशक्त तथा कडा बनाउने निर्णय लिएको बताइएको छ। 11 मईको दिन ट्रम्प प्रशासनले यस विषयमा एक निर्देश जारी गरेको थियो। यसै गरी अन्य प्रकारका भिजा नियमहरूलाई पनि अझ कडा बनाइने पनि बताइएको छ। गाजा बोर्डरमा इजरायलीहरूद्वारा लगाइएको आगजनीमा परि 52 प्यालेस्टाइनी नागरिकहरूको मृत्यु भएको बताइएको छ।
युएस एम्बेसी स्थापनाको मामिलामा विरोध गरिरहेका मानिसहरू भेला भएको समय उक्त आगजनी भएको बताइएको छ। अन्य 772 जना प्रदर्शनकारीहरू पनि घाइते बनेको बताइएको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय स्तरका खबरहरू हेरिसक्नु भयो तपाईँहरूले भर्खरै मात्र। अब हामी मनोरञ्जनतिर तपाईँहरूलाई दोहोऱ्याइरहेका छौँ र मनोरञ्जनका खबरमा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। स्वरका धनी, स्वर सम्राट मानिने लता मङ्गेशकर, गायिका लता मङ्गेशकरलाई स्वरा मौली अवार्ड प्राप्त भएको छ। एक राष्ट्रिय स्तरको सम्मान गायिका लता मङ्गेशकरलाई हालै मात्र प्रदान गरिएको छ। र तपाईँलाई जानकारी गर्न चाहन्छु, भर्खर मात्र सम्पन्न भएको किङ्स 2018 बलिउडका विभिन्न सेलिब्रिटिजहरू, बलिउडका सिताराहरू, धेरै सुपरस्टारहरू किङ्स 2018 भाग लिएका थिए भने पूर्व विश्व सुन्दरी ऐश्वर्या राय अथवा बलिउड अभिनेत्री ऐश्वर्या राय पनि किङ्स 2018 पुगेकी थिइन् भने यस अवसरमा विभिन्न बलिउड अभिनेत्री अभिनेताहरूलाई देख्न पाइएको थियो। र यसै गरी तपाईँलाई जानकारी गर्न चाहन्छु, अभिनेत्री आलिया भट्टकी पिता महेश भट्टले कुनै पनि क्षेत्रमा मानिसहरू रहे तापनि आफूले आफूलाई निखार्ने कार्यमा लागि पर्नुपर्ने उहाँले विचार व्यक्त गर्नुभएको छ। यदि तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ र त्यसमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आफूलाई असर बनाउने र आफूलाई तिखार्ने निखार्ने कुरामा आफू सदैव लागि पर्नुपर्ने कुरा महेशले बताउनु भएको छ। सुबिन आउनुहोस्, अब हामी उहाँलाई मनोरञ्जनका खबरहरू देखाउन लागिरहेका छौँ। हेर्नेछौँ हामी एन्टरटेनमेन्ट हाइलाइट्स। विश्व प्रख्यात अनि चर्चित फिल्म उत्सव किन्स फिल्म फेस्टिभलमा धेरै भारतीय बलिउड कलाकारहरूले पनि सहभागिता जनाउने गरेका छन्। हालै सम्पन्न भएको किन्स फिल्म फेस्टिभल 2018 पनि बलिउड सुपरस्टारहरूलाई देखिएको थियो। पूर्व विश्व सुन्दरी तथा बलिउड अभिनेत्री ऐश्वर्या राय बच्चनलाई पनि आकर्षक पहिरनका साथ किन्स फिल्म उत्सवमा देखिएको थियो। ऐश्वर्याले यो 17 पटक किन्स फिल्म फेस्टिभलमा भाग लिइरहेकी थिइन्। हाल बलिउडमा चर्चित अनि सफल बन्दै गरेकी तथा दर्शकहरूले रुचाउने गरेकी अभिनेत्री आलिया भट्टकी पिता महेश भट्टले आफूलाई आफ्नी छोरीको सफलतामा खुसी लाग्ने तथा गर्व अनुभव हुने बताएका छन्। महेश भट्टले ट्विटरमा लेख्दै छोरी आलियालाई सफलताको खुसी व्यक्त गर्दै आफूलाई अझ निखार्ने र आफ्नो कलालाई अझ उत्कृष्ट बनाउन सदैव लागि पर्ने र कडा परिश्रम गर्नुपर्ने सुझाव दिएका छन्। वरिष्ठ गायिका लता मङ्गेशकरलाई प्रतिष्ठित स्वरा मौली अवार्डद्वारा सम्मानित गरिएको छ। 12 मईको दिन उहाँलाई उक्त सम्मानद्वारा उहाँकै निवास स्थान प्रभु कुञ्जमा धर्मगुरु विद्या नरसिम्हा भारती स्वामीको बाहुलीबाट सम्मानित गरिएको थियो। हालै वैवाहिक बन्धनमा बाँधिएकी बलिउड अभिनेत्री नेहा धुपियालाई विवाह पश्चात आफ्नो पति अङ्गत बेदीसित पहिलो पटक एकैसाथ देखिएको थियो भने आफ्नो अमेरिका भ्रमणका केही तस्विरहरू फ्यानहरूको निम्ति सार्वजनिक गरिएको थियो। सम्पूर्ण बलिउडले नै 13 मईको दिन मदर्स डे पालन गरिरहेको समय जाह्नवी कपूर र अर्जुन कपूरले पनि दुवैको स्वर्गीय माताको सम्झना अनि स्मृतिमा पुराना फोटोहरू सोसियल मिडियामा पोस्ट गरेका थिए। जाह्नवीले माता श्रीदेवीसितका पुराना फोटोहरू पोस्ट गरेकी थिइन् भने अर्जुनले आफ्नी माता मोना कपूरसितको फोटोहरू पोस्ट गरेका थिए। एबिसी नेटवर्कले बलिउड अभिनेत्री प्रियङ्का चोपडा मुख्य भूमिकामा रहेको हलिउड टेलिभिजन कार्यक्रम क्वान्टिको रद्द गरेको खबर छ। उक्त कार्यक्रम पछिबाट प्रसारण गर्न सकिने बताइएको छ। सबैको पर्खाइमा रहेको सुपरस्टार सलमान खानको आउँदो चलचित्र रेस 3 ट्रेलर रिलिज भएको छ। 3:09 उक्त ट्रेलरमा चलचित्रका सबै प्रमुख भूमिकामा रहेका कलाकारहरूको परिचय गराइएको छ भने चलचित्रमा धेरै एक्सन सिनहरू रहेको देखिएको छ। यस चलचित्रका निर्देशक रेमो डिसुजा रहेका छन्।
मनोरञ्जन का खबर पश्चात कार्यक्रम झलकमा पालो भएको छ छोटो व्यावसायिक अन्तरालको नयाँ टेलिभिजनको विशेष कार्यक्रम हेर्दै गर्नुहोस् झलक बितेका साताका Is your smile reducing your confidence? Dental problems giving you sleepless nights? We are here to end your worries. At Dr. Smile, we provide world-class dentistry at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious, so trust Dr. Smile. पुनः स्वागत छ आदरणीय दर्शकवृन्द तपाईँहरूले नयाँ टेलिभिजनमा विशेष कार्यक्रम झलक विकली हेर्नुहुँदैछ र हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा आइसकेका छौँ र ब्रेकभन्दा अघि तपाईँहरूले मनोरञ्जनका खबरहरू हेरिराख्नु भएको थियो भने त्यसअघि अन्तर्राष्ट्रिय स्तरका खबर अनि राज्यका तथा राष्ट्रका खबरहरू हेरिसक्नु भएको छ र अब कार्यक्रममा पालो भएको छ खेल सम्बन्धी खबरहरू हेर्ने र खेल सम्बन्धी खबरमा तपाईँलाई जानकारी गर्न चाहन्छु भारतीय ब्याडमिन्टन खेलाडी किदाम्बी सूर्यकान्तले एउटा विश्व स्तरको ऱ्याङ्किङमा तेस्रो स्थान प्राप्त गर्न सफल भएका छन्। ब्याडमिन्टन वर्ल्ड फेडरेसन बिडब्ल्युएफले हालै जारी गरेको विश्व स्तरको वर्ल्ड ऱ्याङ्किङ ब्याडमिन्टन खेलको अथवा ब्याडमिन्टन खेलाडीहरूको वर्ल्ड ऱ्याङ्किङमा भारतीय ब्याडमिन्टन खेलाडी किदाम्बी श्रीकान्तले तेस्रो स्थान प्राप्त गरेका छन्। यो भारतीय खेलाडीहरूको निम्ति भारत देशको निम्ति अति नै असल र खुसीको खबर रहेको छ र यसरी तपाईँलाई जानकारी गर्न चाहन्छु भारतमा आयोजन हुने गरेको आइपिएल विश्वभरि नै चर्चित रहेको छ र बिसिसिआई अब चाँडै नै अबको तिन वर्षभित्रमा महिलाहरूको निम्ति पनि आइपिएल म्याचहरू आयोजन गर्ने तर्खरमा देखिएको छ र बिसिसिआईद्वारा हालै जारी गरिएको एक खबर एक रिपोर्टका अनुसार आउँदो 3 वर्षभित्रमा बिसिसिआईले महिलाहरूको आइपिएल पनि आरम्भ गर्ने बताएको छ। आउनुहोस् दर्शकबिन अब हामी खेल सम्बन्धी खबरहरू हेर्नेछौँ स्पोर्ट्स हाइलाइट्समा। आउँदो 3 वर्षभित्रमा महिला आइपिएल पनि आयोजना गरिने तथा आफूहरू यसको तयारीमा रहेको बिसिसिआईको कमिटी अफ एडमिनिस्ट्रेटर्सका प्रमुख विनोद राईले बताएका छन्। उक्त कुरा तिनले 15 मईको दिन बताएका हुन्। शशाङ्क मनोहर पुनः एकपटक इन्टरनेसनल क्रिकेट काउन्सिलको इन्डिपेन्डेन्ट चेयरम्यानको पदमा पुनः निर्वाचित भएका छन्। यस पदको निम्ति आफ्नो दोस्रो कार्यकालको निम्ति शशाङ्क मनोहर निर्विरोध निर्वाचित भएका हुन्। इन्टरनेसनल क्रिकेट काउन्सिलको अध्यक्षको पदमा नियुक्त हुनु आफ्नो निम्ति एक गर्वको विषय रहेको तिनले बताएका छन्। केन्द्रीय मन्त्री राजवर्धन राठौडले भारतले आउँदो टोकियो ओलम्पिक 2020 को तयारीमा कुनै प्रकारको कसर बाँकी नराखेको बताएका छन्। स्वयं पनि एक खेलाडी रहिसकेका तथा केन्द्रीय खेल मन्त्री राठौडले केन्द्र सरकार खेलाडीहरूको तयारीमा लागि परेको तथा खेलाडीहरूलाई ओलम्पिकको तयारीको निम्ति सबै प्रकारका सहयोगहरू पुर्याइरहेको बताएका छन्। भारतीय स्टार ब्याडमिन्टन खेलाडी किदाम्बी श्रीकान्त विश्व ऱ्याङ्किङको तेस्रो स्थानमा पुगेका छन्। हालै ब्याडमिन्टन वर्ल्ड फेडरेसनद्वारा जारी गरिएको वर्ल्ड ऱ्याङ्किङमा श्रीकान्त माथि चढ्दै तेस्रो स्थानमा पुगेका छन्। यसअघि उनी 5 स्थानमा रहेका थिए। यसै गरी अर्का भारतीय खेलाडी एचएस प्रणोय 8 स्थानमा रहेका छन्। आउँदो 20-27 मईसम्म ब्याङ्ककमा सम्पन्न हुन लागेको बिडब्ल्युएफ थोमस तथा उबर कपमा भारतीय ब्याडमिन्टन दलको अगुवाई एचएस प्रणोय र साइना नेहवालले गर्ने भएकी छन्। यस कुराको घोषणा ब्याडमिन्टन एसोसिएसन अफ इन्डियाले 15 मईको दिन गरेको हो। लेजेन्ड भारतीय ब्याडमिन्टन खेलाडी नन्दु नाटेकरले वर्तमानको समय भारतीय ब्याडमिन्टन खेलको निम्ति उत्कृष्ट रहेको विचार व्यक्त गरेका छन्। तिनले हालको समय इन्डियन ब्याडमिन्टनको निम्ति गोल्डन इरा स्वरूप रहेको मन्तव्य व्यक्त गरेका छन्। भारतीय महिला खेलाडीहरू तथा अन्य खेलाडीहरूको नाउँ विश्व स्तरमा चर्चामा रहेको विषयहरूले आफू हर्षित बनेको पनि तिनले बताएका छन्।
त दर्शकबिन हामी कार्यक्रम झलकको अन्तिम चरणमा आइसकेका छौँ. हामीले अन्तिम सेगमेन्ट स्वरूप तपाईँहरूलाई खेल सम्बन्धी खबरहरू पनि देखाइसक्यौँ. राष्ट्रका खबर, राज्यका, अन्तर्राष्ट्रिय स्तरका खबरहरू साथै मनोरञ्जनका खबरहरू पनि हामीले तपाईँहरूलाई देखायौँ. र तपाईँहरूलाई म यस गरी के सन्देश दिन चाहन्छु भने हामीले राष्ट्रिय स्तरका खबरमा हेर्दै थियौँ आदरणीय दर्शकबिन, एउटा दुःखलाग्दो खबर र दुःखलाग्दो कानुन केन्द्र सरकारले निर्माण गर्न गइरहेको छ. आफ्नो मातापिता, आफ्नो वृद्ध मातापिताको ख्याल नगर्ने, आफ्नो वृद्ध मातापिताको हेरचाहमा लापरवाही गर्ने ती छोराछोरीहरूलाई दिने सजायमा वृद्धि गर्ने तयारीमा रहेको छ केन्द्र सरकार. आफ्नो मातापितालाई याद नगर्ने, लापरवाह गर्ने, उनीहरूलाई कुनै प्रकारको सुविधा प्रदान नगर्ने त्यस्ता छोराछोरीहरूलाई प्रदान गरिने 3 महिनाको सजाय, 3 महिनाको जेलको सजायलाई अब वृद्धि गरी केन्द्र सरकारले 6 महिना बनाउने योजना बनाइरहेको छ. यो दुःखलाग्दो स्थिति आज आफ्नै मातापितालाई याद नगर्ने, आफ्नै मातापिताको ख्याल नगर्ने छोराछोरीलाई समेत सजायको प्रावधान निर्माण गर्नुपर्ने स्थिति आएको छ. किन यो स्थिति सृजना हुँदैछ? आज के तपाईँ हामी आफ्नो मातापितालाई याद गर्दैनौँ? के आज हामी आफ्नो मातापिताको ख्याल गर्दैनौँ? यस प्रकारको स्थिति अति नै दुःखलाग्दो स्थिति छ. आदरणीय दर्शकबिन, साँच्चै मलाई पनि व्यक्तिगत रूपमा यस कुराले, यस खबरले दुःख लागेको थियो. यो स्थिति किन आयो? हामीले आफ्नो मातापितालाई सर्वोच्च स्थान प्रदान गरेका हुन्छौँ र कसैको पनि जीवनमा मातापिताको भूमिका र मातापिताको स्थान महत्त्वपूर्ण हुन्छ. किन आज यस प्रकारको कानुनको निर्माण गरियो र यस प्रकारको कानुनको निर्माण गरिए तापनि पुनः एकचोटि यसलाई वृद्धि गरिनुपर्ने स्थिति किन आउँदैछ? हुनसक्छ यस प्रकारको घटनामा या छोरा छोरीले मातापितालाई याद नगर्ने किसिमको घटनाहरू बढ्दै गइरहेको छ. दर्शकबिन, यो कुराले साँच्चै मलाई पनि व्यक्तिगत रूपमा निकै दुःख लागेको थियो. र तपाईँहरूलाई यस समय म के बताउन चाहन्छु भने धेरै धर्मगुरुहरूले भन्ने गरेका छन्, कसैले पनि सृष्टिकर्तालाई देखेका छैनन्, पढेका मात्र छन्, सुनेका मात्र छन्. हामीले हाम्रो सृष्टिकर्तालाई देखेका छौँ, तर हामी स्वयंले आफूलाई सृष्टि गर्ने मातापिता त देखेका छौँ. ती मातापिता नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र ती मातापितालाई नै हामीले पुज्नुपर्छ. ती मातापितालाई हरेकको जीवनमा पूज्य हुँदछ. आफ्नो सृष्टि गर्ने मातापितालाई हामीले पुज्न सकेनौँ भने आफूले आफूलाई नै जन्म दिने, आफ्नो देखभाल गर्ने, आफूलाई सानो छँदादेखि आफ्नो कोखमा 9 महिना राख्ने मातालाई, आफ्नो जन्म को निम्ति जिम्मेवार मातापितालाई हामीले ख्याल गर्न सकेनौँ, उनीहरूलाई असल व्यवहार गर्न सकेनौँ, उनीहरूको देखभाल गर्न सकेनौँ भने हाम्रो जीवन व्यर्थ नै भएको मलाई लाग्दछ. दर्शकबिन, तपाईँलाई यस कडी म यही सन्देश दिन चाहन्छु, यही अनुरोध दिन चाहन्छु. आफूले देखेका आफ्नो सृष्टिकर्ता मातापितालाई जहिले पनि याद गर्नुहोस्, ख्याल गर्नुहोस्. आज व्यक्तिगत रूपमा हेर्नुपर्दा मातापिताभन्दा ठुलो स्थान जीवनमा कसैको हुन्छ जस्तो मलाई लाग्दैन. आफ्नो मातापितालाई साँच्चै जीवित रहँदा आफ्नो वृद्ध मातापितालाई तपाईँले याद गर्नुहोस्, ख्याल गर्नुहोस्, खुसी राख्नुहोस्. सपरिवार सप्रेमका साथ तपाईँ सबै खुसी बस्नुहोस्, एकअर्कामा माया बाँड्नुहोस्, खुसी बाँड्नुहोस् र खुसी नै जीवनको सबैभन्दा ठुलो धन हो. शान्ति सुख नै सबैभन्दा जीवनको ठुलो धन हो. तपाईँको अस्तित्व आज तपाईँको मातापिताले गर्दछ. हामी सबैको अस्तित्व मातापिताले गर्दछ र ती मातापितालाई नै हेला होचो गरियो भने हाम्रो जीवन व्यर्थ हुन्छ. र यस प्रकारको कानुनको खबर लेख्दा पनि मलाई दुःख लागेको थियो र यही सन्देश म तपाईँहरू समक्ष बोकेर आएँ. आदरणीय दर्शकवृन्द, र तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, आफ्नो मातापिता जीवित रहन्छ, तपाईँहरूले आफ्नो मातापितालाई माया गर्नुहोस्, खुसी राख्नुहोस्. हरेक प्रकारको सुख आफूले सक्ने, आफूबाट हुने हरेक प्रकारको सुख र शान्ति दिन तपाईँहरूले प्रयास गर्नुहोस् र मेलमिलापमा
माया प्रेम र खुशी शान्तिका साथ परिवारमा एकजुट भएर बस्छौँ र यही कामना र यही सन्देशका साथ अहिलेलाई भने म अर्पण प्रधान र सम्पूर्ण टोलीको साथमा अहिलेलाई भने बिदा चाहन्छु फेरि आउँदो साता नयाँ खबरहरू नयाँ घटनाक्रमहरूको साथमा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण टोलीको साथमा बिदा चाहन्छु बिदा दिनुहोस् नमस्कार